नेपाल प्रिमियर लिग एनपिएल ओ माई गॉड यो बाहेक मसँग केही शब्दै छैन अहिलेलाई एक्साइटेड छु सक्ड छु क्रिकेट वर्ल्डमा नेपालले तरङ्गहरू त ल्याइरहेको थियो केही वर्षदेखि दुनियाँले हल्का फुल्का थाहा पाउन थालेका थिए नेपालले पनि क्रिकेट खेल्छ है राम्रै खेल्छ है नेपालमा पनि छ नै प्लेयर्सहरू अनि नेपालको फ्यान्सहरू प्यासनेट छन् है क्रिकेटमा यो कुराहरू हल्का फुल्का थाहा पाइरहेको थियो दुनियाँले र नेपाल प्रिमियर लिगको कुरा आउँछ प्लेयर्सहरू साइन हुन्छन् शिखर धवन जिम्मी निसम मार्टिन गप्टिल जोन्टी रोड्स जस्तो लिजेन्डरी प्लेयर पनि एज अ कोच आउँछन् न्युजमा त आइरहेको थियो नेपाल प्रिमियर लिग र यो सँगसँगै अरू पनि टप प्लेयर्सहरू छन् एसोसिएट्स नेसनबाट छन् पहिलाको पुरानो प्लेयर्सहरू छन् र यो सबैलाई कसरी देखाउने त दुनियाँ सामु कुन क्वालिटीमा देखाउने कसरी ब्रोडकास्ट गर्ने यो धेरै ठुलो चुनौती थियो किनभने ब्रोडकास्ट क्वालिटीले धेरै फरक पर्छ भ्युवर्सको एक्सपिरियन्समा किनभने हामी पनि भ्युवर्स नै हो हामी क्रिकेट हेर्छौँ दुनियाँभरिको फुटबल हेर्छौँ दुनियाँभरिको र त्यो क्वालिटीले धेरै फरक पर्छ अनि नेपालमा कस्तो क्वालिटी छ हामीलाई थाहा छ एकदम अनेस्ट भएर भन्नुपर्दाखेरि हाम्रो नेपालमा ब्रोडकास्ट क्वालिटी कस्तो छ क्यामेरा क्वालिटी होस् लाइक ओभरअल ब्रोडकास्ट क्वालिटी हाम्रो गेम भ्युइङ एक्सपिरियन्स कस्तो छ हामीलाई थाहा छ र चिन्ता यही कुराको थियो नेपाल प्रिमियर लिग यस्तो एम्बिसियस यस्तो ठुलो टुर्नामेन्ट अर्गनाइज गर्न लागेको छ नेपालले ब्रोडकास्ट कसरी हुन्छ कसले गर्छ त्यसको पनि प्रब्लम सल्भ भयो र यसरी सल्भ भयो कि अब के भन्ने गाइज स्टार स्पोर्ट्स यार एसिया कप आइपिएल वर्ल्ड कप ओलम्पिक्स यिनीहरूलाई ब्रोडकास्ट गरिसकेको छ स्टार स्पोर्ट्सले दुनियाँको सबैभन्दा ठुलो मध्येको एक ब्रोडकास्टर हो उसले नेपाल प्रिमियर लिगलाई ब्रोडकास्ट गर्ने कुनै बेला थियो नेपाली क्रिकेटको कमेन्ट्री रेडियोमा सुन्नु पर्थ्यो अब अहिले आएर नेपालमै हुन लागेको टुर्नामेन्ट स्टार स्पोर्ट्समा हामीले हेर्न पाउँछौँ सुन्न पाउँछौँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले चाहिँ स्टार स्पोर्ट्सलाई कन्भिन्स गर्नु पर्यो अरे हुन पनि हो अब स्टार स्पोर्ट्स जस्तो ठुलो कम्पनीले नेपालको टुर्नामेन्टलाई कहाँ यतिकै ब्रोडकास्ट गर्छ त भ्युवरसिप ल्याउन सक्नु पर्यो नि नेपालले पारस खड्काको अनुसार पैसा दिनु पर्यो अरे स्टार स्पोर्ट्सलाई अनि त्यसमाथि केही राम्रो राम्रो प्लेयर्सहरू पनि आउँछन् भनेर प्रमिस पनि गरेका छन् होला दुई चारवटा नाम त हामीले सुनिसक्यौँ डेभिड वार्नर पनि आउने हो कि जस्तो मलाई लागिरहेछ क्या अरू एक दुईवटा टप प्लेयर त आउँछन् जस्तो लागेको छ स्टार स्पोर्ट्सले राम्रो भ्युअरसिप पायो भने त अब अर्को वर्षदेखि स्टार स्पोर्ट्स मात्र होइन अरू स्पोन्सर्सहरू पनि आउँछन् एउटा मात्रै मलाई अब प्रब्लम भनौँ के भनौँ है स्टेडियम्सहरू भएन क्या हरेक टिम्सहरूको चाहिँ एउटा होम स्टेडियम हुनु कति पर्फेक्ट हुन्थ्यो त्यो दिन पनि आउँछ होला चाँडै धेरै पोजिटिभ कुराहरू भइरहेछ त्यही भएर आश गरौँ हामीले सोचेको सबै पुरा हुन्छ जति पनि प्लेयर्सहरू साइन भएको छन् अहिलेसम्म नेपाल प्रिमियर लिगको टिम्सहरूमा त्यो सबैको न्युजभन्दा ठुलो यो हो क्या किनभने अब वर्ल्ड क्लास लेभलमा नेपाल प्रिमियर लिग ब्रोडकास्ट हुँदैछ दुनियाँभरिले हेर्नेवाला छन् के भन्ने भन्ने यार नेपाल प्रिमियर लिग नोभेम्बर 30 डिसेम्बर 21 हुन लागेको छ धेरै लामो टुर्नामेन्ट छैन छोटो छ छोटो मिठो भनौँ न क्रेडिबिलिटी झन् बढ्यो अब स्टार स्पोर्ट्सले गर्दाखेरि नेपाल प्रिमियर लिगमा स्टार स्पोर्ट्सको इन्भल्भमेन्टले गर्दाखेरि एउटा कुराको ग्यारेन्टी के हुन्छ भन्दाखेरि कभरेज एकदमै प्रोफेसनल हुन्छ टप क्वालिटी हुन्छ त्यसमा कुनै कम्प्रोमाइजै छैन किनभने उनीहरूको आफ्नो रेपुटेसनको पनि कुरा छ र ग्लोबल भिजिबिलिटी पाउँछ अब नेपालले नेपालको क्रिकेटले नेपाल प्रिमियर लिगले चर्चा हुन्छ क्रिकेटिङ वर्ल्डमा नेपालको बारेमा स्टार स्पोर्ट्स र नेपाल प्रिमियर लिगको पार्टनरसिपको इम्प्याक्ट के हो त इन्टरनेसनल एटेन्सन पाइयो अब स्पोन्सर्सहरू पनि आउँछन् अब इन्टरनेसनल स्पोन्सर्सहरू ठुल्ठुलो स्पोन्सर्सहरू फ्युचर सिजन्सहरूको लागि पनि अब एउटा बाटो बन्यो नेपाल प्रिमियर लिग जुन लिग छ त्यसको प्रोफाइल अब अझै बढ्यो प्लेयर्सहरूको लागि एउटा स्टेपिङ स्टोन हुन्छ स्पेसली हाम्रो नेपाली होम ग्रोन प्लेयर्सहरूको लागि एसोसिएट नेसनको प्लेयर्सहरूको लागि पनि एकदमै राम्रो हो त्यो उनीहरू एक्साइटेड हुन्छन् नेपाल प्रिमियर लिगमा खेल्नको लागि स्पेसली नेपाली क्रिकेटको लागि त यो त म्यासिभ हो बबाल हो मजासँगले टप लेभलको करियर बन्छ यार अब नेपालमा क्रिकेट खेलेर यदि यो सक्सेसफुल्ली अर्गनाइज भयो भने है र होपफुल्ली हुन्छ किनभने जति ठुलो हुँदै जान्छ यो टुर्नामेन्ट पैसा त्यति आउँछ प्लेयर्सहरूले पनि त्यति नै पैसा पाउँदै जान्छन् भनेपछि यो त माथि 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 जाने कुरा हो अनि लङ टर्ममा त क्रिकेटर्सहरू झन्झन जन्मिने भइ नै हाले यङ केटाकेटीहरूलाई आफ्नो देश रिप्रेजेन्ट गर्छु म पनि क्रिकेटर बन्छु यस्तो खाले सपना देख्नलाई अब पोसिबल हुन्छ नत्र नेपालमा खेलाडी बन्छु भन्ने सपना अब अहिले अलिअलि सुरु भएको छ नत्र त्यो कसले देख्छ त्यस्तो सपना फुटबलमा हामीले देखिरहेछौँ अलमोस्ट 70-80% प्लेयर्सहरू सबै विदेश जान्छन् अब त्यो कन्डिसन हुँदैन एटलिस्ट क्रिकेटमा र यसमा स्टार स्पोर्ट्सले ठुलो रोल खेल्छ किनभने त्यही हो कुरा अब कभरेज हुन्छ दुनियाँभरि रिच हुन्छ एक्सपोजर पाउँछ स्पोन्सर्स आउँछन् पैसा आउँछ अब आइपिएल जस्तो पिएसएल जस्तो क्यारेबियन प्रिमियर लिग जस्तो नहोला रे तर टप लेभलको एउटा टुर्नामेन्ट भयो भने पनि हाम्रो लागि इनफ हो स्काई इज द लिमिट अब कहाँ पुगिन्छ त्यो फ्युचरमा हामी हेरौँ तर योभन्दा बेस्ट स्टार्ट हुन सक्दैन प्लेयर्सहरू पनि राम्रो राम्रो साइन गरेका छ यस्तो ठुलो ब्रोडकास्टिङ कम्पनीसँग चाहिँ पार्टनरसिप भएको छ नेपालको आइपिएल मुभमेन्ट हो यो जसरी आइपिएलले इन्डियन क्रिकेट र क्रिकेटको एक्सपिरियन्स नै बदलिदिएको थियो एटलिस्ट नेपालको लागि नेपाल प्रिमियर लिगले सब कुरा बदल दिनेछ अरू खेलकुदलाई पनि इम्प्याक्ट गर्छ यसले किनभने खेलकुद भन्ने चिज एकदम इम्पोर्टेन्ट हो भन्ने कुरा कतिलाई रियलाइजेसनै छैन क्या हाम्रो देशमा किनभने करियर छैन खेलकुदमा त्यही भएर अब धेरै
धेरै त्यसलाई सिरियसली लिइरहेको हुँदैन स्पेसली अब हामीहरूको सरकारले भनौँ न जुन तरिकाले सिरियस हुनुपर्ने हो त्यो छैन अहिलेसम्म र नेपाल प्रिमियर लिगले एउटा मुभमेन्ट जसरी नै काम गर्न सक्छ क्या चेन इफेक्ट भन्छ नि सबतिर यसले इफेक्ट गर्न सक्छ क्या पोजिटिभ इम्प्याक्ट पोजिटिभ इफेक्ट र यो फर्स्ट सिजन एकदमै इम्पोर्टेन्ट हो सक्सेसफुल्ली यो सिजन सक्यो भने झन् झन् इन्टरनेसनल स्टार्सहरू आउँछन् इन्फ्रास्ट्रक्चरहरू अझ राम्रो हुँदै जान्छ के त स्टेडियम्सहरू अझ नयाँ नयाँ बन्छन् अझ राम्रो राम्रो बन्छन् नेपाली क्रिकेटलाई फ्युचरमा गएर चाहिँ वर्ल्डको टप क्रिकेटिङ नेसन बन्नलाई एउटा फाउन्डेसन हुन्छ यो के त क्रिकेटको पावर हाउस बन्न सक्छौँ हामी अफगानिस्तानले यस्तो छोटो टाइममा यत्रो प्रगति गर्न सक्छ बङ्गलादेश पनि अहिले वान अफ दि क्रिकेट पावर हाउस भएर बसेको छ भने हामी किन सक्दैनौँ प्यासनको कुरामा हामीमा पनि केही कमी छैन समग्रमा भन्नुपर्दाखेरि नेपाल प्रिमियर लिग एउटा नर्मल टुर्नामेन्ट होइन यो क्रिकेटमा नेपालको राइजिङ स्ट्याटसको एउटा सिम्बोल हो यो र स्टार स्पोर्ट्सको इन्ट्रोडक्सनले गर्दाखेरि चाहिँ अब नेपाल प्रिमियर लिगको पोसिबिलिटिज फ्युचर एन्डलेस भयो क्या र यो नेपालको खेलकुद इतिहासकै सबैभन्दा ठुलो पल हुन सक्छ अब कसैलाई क्रिकेट मन पर्दैन भने पनि मन पर्नु पर्यो मन पर्नै पर्यो